सत्ता गठबन्धन निर्वाचनसम्म निरन्तर रहने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, गठबन्धनमा आबद्ध पार्टीहरूलाई पनि उचित स्थान दिनुपर्नेमा जोड। स्थानीय चुनाव मात्र नभए आगामी सबै चुनावमा अहिलेकै गठबन्धन यथावत रहने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। काङ्ग्रेसका केही व्यक्ति एक्लै चुनावमा जानुपर्ने पक्षमा रहे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसो नभनेको भन्दै गठबन्धन कायम रहने भनाए। एमालेको स्थानीय तह निर्वाचन घोषणा पत्र तयारी समिति गठन, निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय तहहरूलाई नै दिने निर्णय। स्थानीय तह निर्वाचनमा पार्टीलाई पहिलो शक्तिका रूपमा स्थापित गर्ने एमालेको लक्ष्य, स्थानीय तह निर्वाचनको उम्मेद्वार छनौटका लागि 6 वटा मापदण्ड तय। निर्वाचनमा संवेदनशील मतगणना स्थलबाट विशेष निगरानी गर्ने निर्वाचन आयोगको तयारी, निर्वाचन आयोगमा भिडियो लाइभको व्यवस्था गरिने। स्थानीय तह निर्वाचनका लागि एकीकृत सुरक्षा नीति पारित, निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न नीतिले सहयोग पुर्याउने अपेक्षा। मधेस आन्दोलनमा उठाएको मुद्दा पूरा गर्न पुनः आन्दोलन गर्नुपर्ने आवश्यकता रहेको लोकसभा अध्यक्ष महन्त ठाकुरको भनाई, मधेस आन्दोलनमा पीडित भएकाको मुद्दा स्थापित गराउन सके पनि पूरा हुन नसकेको जुके। अस्थायी संरचना बनाएर चैतभित्रै मेलम्चीको पानी काठमाडौँ झार्ने तयारी, हेडवर्क्स र सुरुङ सफा गर्ने काम भइरहेको मेलम्ची खानेपानी विकास समितिको भनाई। पार्टीमा परामर्श नगरी सभापति देउवाले नेभी संघ र तरुण दलको अध्यक्ष चयन गरेको भन्दै शेखर पक्षको असन्तुष्टि, देउवाको एकलौटी निर्णयको प्रतिवाद गर्ने निष्कर्ष। नाबालिग गायिकालाई जबरजस्ती करडी गरेको आरोपमा हिरासतमा रहेका कलाकार नायक पल शाह भनिने पूर्ण विक्रम शाहलाई जिल्ला अदालत तनहुँद्वारा पूर्वपक्षका लागि थुनामा राख्न आदेश, शाहका मतियार मानिएका कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरौटी बुझाएर साधारण तारिखमा छाड्न आदेश। नेता प्रभु शाहले नियम मिचेको भन्दै रेखा कुमारी झाद्वारा उजुरी, पार्टी मुख्यालयमा गरिएको उजुरीमा जिल्ला अधिवेशनका क्रममा 5 जना पदाधिकारीलाई अज्ञात स्थलमा लगेर शपथ खुवाएको आरोप। भारतको भ्रमण सकेका चिनिया विदेश मन्त्री वाङ यी अफगानिस्तानमा शुक्रबार साँझ काठमाडौँ आउने, 3 दिने नेपालमा भ्रमणमा महत्त्वपूर्ण राजनीतिक भेटघाट हुने। काठमाडौँको शङ्खमूलमा खुकुरी प्रहार गरेको आरोपमा 5 जना पक्राउ परेकालाई ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी। काठमाडौँको कलङ्कीमा कार अनियन्त्रित भएर मोटरसाइकल स्कुटर र पैदल यात्रीलाई ठक्कर दिँदा 7 जना घाइते, घाइतेमध्ये 6 जनाको शहीद मेमोरियल अस्पताल र 1 जनाको बयोद अस्पतालमा उपचार हुँदे। नेपालमा थप 35 जनामा कोरोना संक्रमण पुष्टि, 266 जना संक्रमण मुक्त। समयमै सडक निर्माणको काम सम्पन्न नभएपछि साकु जोरपाटी सडक खण्डमा बाटो बन्द गरेर स्थानीयको प्रदर्शन, नेता र ठेकेदार मिलेर विकास विरोधी धन्दा चलाएको आरोप। चितवनको माडी स्थित कुसुमे खोलाबाट विस्थापित चेपाङहरूका लागि बनाइएको कुसुम खोला नमुना चेपाङ बस्तीको उद्घाटन, चेपाङ बस्तीलाई सहकारीको माध्यमबाट आत्मनिर्भर बनाउनका लागि पर्ने त्यस क्षेत्रका सांसद समेत रहेका प्रचण्डको प्रतिबद्धता। बिहिबार सुनको मूल्य 1,100 रुपियाँले बढ्यो, प्रतितोला 1,300 रुपियाँमा कारोबार, चाँदीको मूल्यमा 5 रुपियाँले वृद्धि। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 16.69 अङ्कको गिरावट, कारोबार रकम भने बढ्यो, 3 अर्ब 24 करोड रुपियाँको कारोबार। बिमा कम्पनीको पुँजी दोब्बरले बढाउने बिमा कम्पनीको तयारी, चुक्ता पुँजी 2.5 अर्ब र जीवन बिमा कम्पनीको चुक्ता पुँजी 5 अर्ब बढाउने प्रस्ताव। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल थाइल्यान्डसँग पराजित, थाइल्यान्डको चोनवरीमा भएको खेलमा घरेलु टोली थाइल्यान्ड 2-0 गोलले विजयी। बेलायतले युक्रेनलाई थप 6,000 अतिरिक्त क्षेप्यास्त्र दिने, बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले 25 मिलियन पाउन्डको आर्थिक सहयोगको घोषणा। भारतको उत्तर प्रदेशमा योगी आदित्यनाथ भाजपाको संसदीय दलको नेतामा निर्वाचित, शुक्रबार पुनः मुख्यमन्त्री बन्दै। र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा विश्वभरका मानिसलाई युक्रेनप्रति समर्थन देखाउन सडकमा उत्रिन आग्रह, भिडियो सन्देश जारी गर्दै शान्तिका लागि विश्वभरबाट सडकमा उत्रिन आवश्यक रहेको भनाए।